हजुर फेरि हाम्रो ड्याममा उताबाट लगाइदियो उसले त्यो बल ठ्याममा यो अफिसियल टाइपको गेमले गर्दा तपाईँहरूको खेल देखाउने सर देखाउने मात्र नभएर भविष्यपट्टि तपाईँहरूले पाउने सेवा सुविधा खेलाडी भनेको के हो, खेलाडीको जीवन स्तर कस्तो हुनुपर्छ र के हुनुपर्छ भन्ने मनोभावको साथ चाहिँ तपाईँहरूलाई यो खेल आयोजन गरिएको छ। तपाईँहरूलाई जसरी चाहिँ हामीले खेल मैदान भन्दा पनि चाहिँ बाहिर जाँदा खेलाडीको छुट्टै चाहिँ एउटा जीवनभर चाहिँ सामेल होस् र म खेलाडी हो भन्ने चाहिँ गर्व होस् भन्ने मनोभावको साथ चाहिँ यो आयोजन गरिएको छ। हामीले मेडल टप डकुमेन्ट र त्यही प्रकारको चाहिँ तपाईँलाई एम्पायरहरूको चाहिँ एउटा सिलेक्सन गरेको छौँ, राष्ट्रिय एम्पायर र जिल्ला स्तरका चाहिँ राम्रा एम्पायरहरूको एउटा समिति नै बनेको छ र त्यसको संयोजक दलबहादुर सर हुनुहुन्छ, उहाँको संयोजकतामा यो खेल सञ्चालन समिति बनेको छ। त्यसैले तपाईँहरूलाई धाँधली रहे र कसैलाई पक्ष र कसैलाई पक्ष हुँदैन भन्ने हामीले विश्वास गरेका छौँ। त्यसैले गर्दा यो खेल अघिभर तपाईँहरूको अनुशासन खेल देखाउनु हुनेछ र खेलाडीले बल रिस उठाएर बलामा फाल्ने अर्कोलाई बल टिप्न बसोस् भनेर चाहिँ बहानाबाजी चाहिँ अर्को कुनामा फाल्ने त्यस्तो खेल प्रदर्शन नगरिदिनु होला। हामीले अनुशासित बेस्ट प्लेयरको चाहिँ ऊ गरेका छौँ। हिजो तपाईँहरूको चाहिँ बेस्ट स्पाइकर भनेर यो गफ छ पुरुष खेलाडीको र यो गफ आउने खेलाडी कस्तो हुने त बेस्ट प्लेयर भनेको चौतर्फे खेलाडी हो, बेस्ट स्पाइकर भनेको चाहिँ तपाईँहरूको चाहिँ राम्रो सट देखाउने खेलाडी चाहिँ मैले गफ देखाएँ। त्यसले गर्दाखेरि म खेलाडीलाई कहिले पनि पैसाले अलाउँदैन र खेल पैसाले किन्न सकिन्न, तपाईँहरूले लाभ रुपियाँ हामीले पुरस्कार दिँदा पनि त्यो सायद घर नजाँदै पैसा सिद्धिन्छ। यो गफ भनेको चाहिँ जसले पाउँछ त्यसले चाहिँ उसको अघि चाहिँ चन्द्रे पटालाको नातिलाई जसरी सम्मान गर्यो त्यस्तै सम्मान तपाईँहरूलाई हुनेछ। मैले धेरै बाहिर इन्टरनेसनल गेमहरू खेलेँ र मसँग त्यस्तै मेडल पावरहरू छन्, सायद म मरेर गए पनि मेरा छोराछोरीहरूले चाहिँ जो लेख्नु छ बेस्ट स्ट्राइकर भनेर यो गफ रहिरहनेछ। त्यसैले गर्दा यो पाउने त्यस्तै अर्को चाहिँ महिलाको पनि महिला टिममा पनि छ, स्याम एउटै छ, त्यस्तै आम्सो रेस्लिङ भनेर हामीले जुन एउटा चाहिँ प्राइज बनाएको छौँ, आम्सो रेस्लिङ भनेको पुञ्ज लडाउने खेल हो, यो प्रायः ब्यारेकभित्र हुन्छ, यो यहाँ हाम्रो चाहिँ ब्यारेकका सरहरू पनि यहाँ पुगेको छ, यसमा कुनै बल पावरको कुरा हुँदैन, एउटा सिपको पनि कुरा हुन्छ र त्यति ट्रेनिङ प्राप्त हुने पनि आवश्यकता छैन। आम्सो रेस्लिङले चाहिँ फास्टले चाहिँ पाउने यो कप्र त्यहाँ 5,000 पुरस्कार पनि पाउँछ। यो खेलकुद सञ्चालन समितिको संयोजक दलबहादुर शाहजीलाई यो माया हस्तान्तरण गर्दै बिदा हुन्छ। अब हामी मार्चपासको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण खेलाडी साथीहरू आफ्नो लाइनमा बस्नको लागि म हामी अनुरोध गर्दछौँ। पनि श्रमिक गरम गरिदिनको लागि आजका प्रमुख अतिथि तथा विस्फोट नगरपालिकाका मेयर श्री गुरुङ कुमार केसीज्यूलाई म अनुरोध गर्दछु। मसल कन्ट्रोल गर्नेको लागि म अदालतमा अनुरोध गर्दछु। Yeah.
नगरपालिकाको तर्फबाट नगर प्रमुखको हिसाबले यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। स्वीकार आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र खेलाडी मित्रहरू, हामीले खेलकुदको क्षेत्रमा नगरले केही गर्नुपर्छ भन्ने मनाशय राखेर सबै वडाहरूमा खेलकुद मैदानहरू निर्माण गर्ने, मतलब नगर स्तरको पनि टुर्नामेन्टहरू आयोजना गर्ने र सकेसम्म खेललाई अब विभिन्न नगर वडाहरूमा भएका खेलाडी साथीहरू सहभागी हुन सक्ने हिसाबले चाहिँ अगाडि लैजानुपर्छ होला भन्ने हिसाबले यो आयोजना गऱ्यौँ र यो आयोजनालाई स्वीकारेर विभिन्न गाउँपालिका या नगरपालिकाहरूबाट यहाँ उपस्थित हुनुभएका सबै खेलाडीहरूलाई पनि म विशेष ढङ्गले स्वागत गर्न चाहन्छु। र आज यहाँ आउँदाखेरि तपाईँहरू यहाँ धेरै असुविधाहरूको बिचमा यो आयोजना भइरहेको छ। हाम्रो मेरो एकदमै आत्मीय मित्र कृष्ण पौडेलज्यू यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले माइकको व्यवस्था गर्न सकेनौँ, विद्युतको व्यवस्था गर्न सकेका छैनौँ, बाटो या बजारको फोहोर मैला त्यस्तै छ, धेरै धेरै समस्याको एउटा समस्याको पहाडको अगाडि उभिएको मान्छे जस्तो र तपाईँ हामी सबैको मेहनतले खेल क्षेत्रमा के गर्ने हो, अरू विविध क्षेत्रमा के गर्ने हो भन्ने कुरा एउटा नगर प्रमुखले सोचेर होइन, यहाँका सबैको सल्लाह सुझाव राय सबै प्राप्त हुँदै जाँदाखेरि र हामीले त्यसलाई चाहिँ परिमार्जन गरेर यहाँका राम्रा सुझावहरूलाई लिँदै जाँदाखेरि हामीले यसलाई राम्रो बनाउन सक्नेछौँ भन्ने मलाई विश्वास छ। र हाम्रो नगरपालिकाको एउटा सुन्दर पक्ष के हो भने विविध समस्याहरूको पहाडको अगाडि हामी सबै दल एक ढिक्का भएर उभिएका छौँ, सबैले यसलाई चाहिँ केही न केही घटाउँ, समस्याहरूलाई केही न केही कम गरौँ र यो नगरवासी हुनुको हिसाबले अब बिस्तारै आठबिस्कोट नगरपालिकाको वासी त हौँ भन्दाखेरि गर्व गर्ने स्थितिमा पुर्याउँ भन्ने एउटा चाहिँ निर्माण गर्ने सवालमा यहाँको सबै राजनैतिक दल, यहाँको नागरिक समाज, यो समाजका अगुवाहरू सबै चाहिँ एक ढिक्का भएर हामी एकै ठाउँमा छौँ। यतिखेर हामी क्षेत्र नम्बर 6 प्रदेशमा रहेको रुकुम जिल्लामा छौँ, रुकुमको आम विशाकोट नगरपालिका र यसको राली जिल्लामा निरन्तर लाग्ने यो चौतारा मेला, यो 24 चौतारा मेलामा महत्त्वपूर्ण रूपमा यहाँ राष्ट्रिय भलिबल खेल प्रतियोगिता भएको छ। यहाँका आसपासका गाउँ नगर गाउँपालिकाका खेलाडीहरू यहाँ प्रतिस्पर्धामा आउनुभएको छ र यो नगरपालिका र आसपासका पाइक राजाकोटदेखि डोर्पासम्मका विभिन्न दर्शकहरू यहाँ आउनुभएको छ र हजारौँ हजार दर्शकको उपस्थितिमा यो ऐतिहासिक चौतारा मेला सम्पन्न हुन गइरहेको छ र यो आठबिस्कोटमा जुन 14 वार्डमा युवा व्यक्तित्वहरूले वार्ड सदस्य अथवा प्रतिनिधि भएको छ, त्यसमध्ये यहाँ 8 नम्बर वार्डका वार्ड सदस्य मानबहादुर चन्द्रा उहाँ अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ र उहाँले यो खेलकुदको संयोजन गर्नुभएको छ र तपाईँ संसारभरिका दर्शकलाई हेर्नुहुन्छ रुकुम भनेको उज्यालो नेपालका अभियन्ता प्रभाकर शर्मा उनी यो क्षेत्र पनि हो, त्यस कारण पनि हामी नेपालको पानी जनताको लगानी गर्न सक्छौँ। Thank you.
चौलाई नगरपालिका भर्खरै भएको पहिलो खेलको पहिलो गेममा आरिसको नगरपालिका घेटमा 28 र चौधरी नगरपालिकाले 30 अङ्कका साथ 28 को विरुद्ध 30 लिएर चौधरी नगरपालिकाले पहिलो गेममा आफ्नो आफू लिन सफल भएको छ भने पटकमा सफल भएको छ। चौधरी नगरपालिका 1 रहेको छ भने आरिसको नगरपालिका घेटमा 0 एक 0 एक 0 खाता खोला सफल भएको छ आरिसको नगरपालिका गेटमा 1 रहेको छ भने चौलाई नगरपालिका 2 1 2 मेरे बलपति बल फुट्यो अर्को ल्याउँला औ दियो भाइ दियो बुलेट पहिले फुर्यो गुड लियो राम्रो राम्रो कटाइदे हो फुल फुल उसको फुल खेल प्रेमी दर्शक महानुभावहरू तपाईँहरू तपाईँहरूको आवश्यकता सँगसँगै तपाईँले आफ्नो सुरक्षा पनि गरिरहनु होला। कृपया मैले बारम्बार बोलिरहेको छु भनिरहेको छु कि तपाईँहरूले आफ्नो सुरक्षालाई पनि ध्यान दिइदिनु होला। हान्न यार महादेव चोट घेतमा हान्न एकचोटि काम त भयो ध्यान तेल सर्ट हाने है अब उठा अब उठा अब गतिका अब खेल है लाज मान्नु है केही लाज मान्दैनौ तिमीहरू हो यो कोचक दर्शकबिन नमस्कार। तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रणीमा। एबिसी न्युज अनि इन्द्रणी डट कम युट्युबबाट संसारभरि कार्यक्रम इन्द्रणी हेरिराख्नु भएको छ। पश्चिम रुकुम आठबिसीकोट नगरपालिकाको राडीज्यूलाई स्थित लाग्ने 24 चौतारा मेलामा छौँ, जहाँ अतिरिक्त क्रियाकलाप सहित यहाँका विभिन्न सांस्कृतिक गतिविधि सहित चौतारा मेला तिहारको चौथी तिथिका दिनदेखि सुरु हुन्छ र यस पटकको यो मेला 8 गतेदेखि सुरु भएको हो र आज भव्यताका साथ यहाँ भलिबल खेल सम्पन्न हुन गइरहेको छ। नेपालमा पहाडी भूगोल भएको हुँदा र ग्रामीण धेरै भूगोल भएको हुँदा राष्ट्रले पनि भलिबललाई राष्ट्रिय खेलका रूपमा ग्रहण गरेको छ। यतिखेर आठबिसकोट र नजिकै रहेको बाबीकोट गाउँपालिका बिचमा
भव्यसँग भलिबल प्रतियोगिता भइरहेको छ। हेर्नुहोस् त पहाडमा भएर पनि यहाँ खेलमा खेलाडीहरू र यहाँका जनताको खेलप्रतिको ध्यान पक्कै पनि उल्लेख्य छ। हामी यतिखेर यो खेललाई साभर गर्नका लागि व्यवस्थापक प्रतिमा कणेल, मनमाया वाइवा, किमारोका मगर, त्यसरी कृष्णबहादुर गन्धर्व, पूर्ण कणेल, खगेन्द्र विश्वकर्मा, पावल राई, क्यामराम्यान एडिटर दीपक घिमिरे सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेल यहाँ आएका छौँ। 1,00,000 पुरस्कार रचिरहेको यो प्रतियोगितामा पुरुष तथा महिला भलिबल खेलाडीहरूको उपस्थिति रहेको छ। जोरदार ताल दिनुहोला, जसले हान्छ उसैलाई ताल दिनुहोस्। हामी सबैको बराबर हो, जसले जित्छ उही मेरो भाले, खेलाडी पनि उस्तै छन् दुई खाले। अब फेरि बल आएको छ बाफीकोटतर्फ र बाफीकोटले सजिलै छक्क्याएर 2 नम्बर ल्याइसकेको छ। 2-0 जित्ने मान्छे अब हुन्छ यो खेल मैदानमा हिरो, होइन बाफीकोटले 2 नम्बर ल्याए, आयोजक टिम 0। हेर्नुहोस् त यस्तो भएको छ, तपाईँहरूले ध्यान दिनु होला। र फेरि बल्छ, तपाईँहरूले एकदम जोससँग खेल्नु, होइन ब्याट्सम्यान 3-0 बाफीकोटको 3, अहिले बाफीकोटले 4 नम्बर ल्याइसकेको छ भने आयोजक टिमले फेरि गन्थन मन्थन गरेर अझ सच्चिने प्रयास गरेको छ। र यतिखेर दर्शकबिन यहाँ पहाडी भूगोलमा रहेको यो रुकुम जिल्ला पौरखी मेहनती र असाध्यै जिज्ञासु बस्तीहरूले भरिएको ठाउँ, जहाँ सबै उमङ्गित अनुहारहरू बुढापाकादेखि युवासम्म यो खेललाई कति दत्त चित्तका साथ हेर्न आउनुभएको छ। सम्पूर्ण तमाम आमुबा दाजुभाइ दिदीबहिनीले पनि यो ठाउँलाई अझ समृद्ध बनाउनको लागि पर्नुहुन्छ। अब एकदम अब 1 नम्बर ल्याएर आफ्नो खाता सुरु गरेको छ 8 विषयको आयोजक टिमले। 1-4 भएको छ र फेरि पनि एकदम कसिएका छन् खेलाडी र छक्क्याउने प्रयासमा हुँदा हुँदै एकदम 5-1 भएको छ है अहिले। ल बाफीकोटलाई हेर्नुहोस्, फेरि यो आयोजक टिम अर्को अङ्क पनि अगाडि बढाएको छ र 2-5 भएको छ र 2-5 हुँदै गर्दाखेरि अझै खेलाडीहरूको जोस अझ उमङ्गित भएको छ र खेलाडीहरू 1-1 बराबरीको खेलबाट अब कसले जित्छ त भनेर निकै प्रयासमा हुनुहुन्छ। र अब 3-5 भएको छ, आयोजक टिमले लगातार 3 अङ्क ल्याउन सफल भएको छ भने बाफीकोट 5 नम्बरमा आएर अड्किराखेका छ। र फेरि खेल भनेको यो यस्तो चिज हो, शारीरिक स्वस्थता र मानसिक स्वस्थताको सङ्गम नै खेल हो। 3 नम्बर छ आयोजकको, बाफीकोटको 6मा आयोजकले 1 नम्बर थप्यो, बाफीकोट भयो कमा है, कमा लागेको छ। 4-6 भएको छ र बाफीकोटले 7 अङ्क ल्याउन सफल भएको छ भने आज टिमले 4 नम्बर ल्याएको छ र टिम निकै उत्साहजनक तरिकाले दुवै पक्ष प्रतिस्पर्धामा छन् र उहाँको जोस अलि बढी भयो जस्तो छ। 5-7 हेर्नुहोस् त, इन्द्रेणी भएर तपाईँ संसारभरि देखिराख्नु भएको छ दर्शकवृन्द, फेरि 6-7 भयो, 1 अङ्कले बाफीकोट अगाडि छ भने लगातार पछ्याउँदै पछ्याउँदै आयोजक टिम अगाडि बढिरहेको छ। 8 विषयकोट नगरपालिका अब कसरी बराबरी गर्ने भन्ने धुनमा छ भने खेल अगाडि बढ्दै गएको छ, अहिले सरासरी 7-7 नम्बर आएको छ, दुइटै बराबरी। जोरदार ताल दिनु होला, अब बराबरी भएको छ खेल। 8 विषयकोट आयोजक टिमले 1 अङ्क बढाएर 8-7मा गइसकेको छ र आयोजक टिमको 8 नम्बर, त्यसै गरी बाफीकोटको 7 नम्बर र धेरै प्रतिस्पर्धात्मक खेल छ दर्शकवृन्द। सायद पहाडी भूगोलमा यति राम्रो खेल यो अनौठै खेल मान्नुपर्छ, संसारभरिका दर्शकको लागि यो नमुनाको खेल छ। ल हेर्नुहोस्, बाफीकोटले टिप्यो हजुर, फेरि हानो ड्याममा, उताबाट लगाइदियो उसले त्यो बल ठ्याममा, ठोक्यो नौ
नौमा नौ अङ्क आइसकेको छ आज टिमको। धेरै धेरै धन्यवाद र धेरै राम्रोसँग खेलिराख्नु भएको छ दुवै पक्षले र खेलको कुरा नै अनुशासन हो दर्शकवृन्द। यो पनि वास्तवमा कटाई छाड्ने यी टिमहरू साह्रै पुख्त छन् र एक अङ्क बढाएर बाजीकोट आठ भएको छ भने आज टिम नौ नम्बरमा गएको छ र हामी हेरिरहेका छौँ। हेर्नुहोस् त जोरदार पानी दिनुहोस् दुवै टिमलाई है, हाम्रो लागि बराबर यो दुवै टिम, जसले जितोस् जसले हार। आयोजक टिमले दस अङ्क ल्याएर अगाडि बढेको छ भने बाजीकोट आठ अङ्कबाट एक अङ्क थप्दै नौ अङ्क ल्याउन सफल भएको छ। एक अङ्क थपेर एघार नम्बर ल्याएको छ आयोजक टिमले। बाजीकोट नौ अङ्कमा सीमित भएको छ भने आयोजक टिमले एघार अङ्क ल्याएको छ र आयोजक टिमले निकै धेरै राम्रो छ दुवै पक्षको खेल र अहिले एक अङ्क थपेर बाजीकोटले दस नम्बर पुर्याएको छ भने आयोजक टिम एघार लगभग निकै प्रतिष्ठित। अब एघार एघारको बराबरीमा दुवै टिम पुगेका छन्। सबैले जोरदार ताली दिउँ र निकै उत्सुक खेलाडीहरू निकै स्फूर्तिला र स्फातिला खेलाडीहरूको बिचमा भएको खेल खेलका संयोजक मानबहादुर सरलाई सबैलाई उता हटाउन आग्रह गर्दछु म। आयोजक टिमले अब सर्भिस गर्दैछ र फेरि बाह्र बारी बाह्र बाह्रमा भएको छ। दुवै टिमको छ बाह्र बाह्र सबले सोध्छन् अप्ठ्यारो नपार है एकदम र आयोजक टिम र बाजीकोटका बिचमा भएको यो खेलमा फेरि आयोजक टिमले एक नम्बर थपेर तेह्र अङ्क ल्याउन सफल भएको छ भने बाजीकोट बाह्र नम्बरमा छ। नसोधिनु खेलाडी टिम किन उता गयो यसको मतलब सबले बुझ्नु स्पोर्ट चेन्ज भयो है स्पोर्ट चेन्ज भयो। सम्पूर्ण इन्द्रेणी हेर्नुभएका दर्शकलाई आज खेलका बिचबाट हामी इन्द्रेणी दिइरहेका छौँ। हरेक देशको महिमा चिनाउने खेल हो। अहिले फेरि एक अङ्क थपेर बाजीकोटले तेह्र बराबरी हुन सफल भएको छ र एकदम यतिखेर आयोजकले यतिखेर ठामको ठाम नम्बर थप्न सफल भएको छ र अहिले चौध र तेह्रको एक अङ्कले आयोजक टिम अगाडि गएको छ र फेरि आठ विषय कोटले पनि एक नम्बर थपेर चौध चौध अङ्क दुवै पक्षले बराबरी अङ्क प्राप्त गर्न सफल भएका छन् र दुवै टिम अत्यन्तै उत्कृष्ट टिम छन् लाग्छ हामीलाई। कुनै इन्टरनेसनल र फेरि एक अङ्क थपेर आठ विश्व कोट आयोजक टिम पन्ध्र अङ्क ल्याउन सफल भएको छ भने आठ विश्व कोट पन्ध्र र बाजीकोट